वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसायलाई नियमन गरी भरपर्दो, पारदर्शी एवं प्रतिस्पर्धात्मक बनाई सर्वसाधारण उपभोक्ताको हक हित संरक्षण गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। धारालाई याद गर्नुहोला, 296 को उपधारा 1 बमोजिम चाहिँ यो व्यवस्थापकीय संसदले यो ऐन बनाएको छ। व्यवस्थापकीय सामान्य व्यवस्थापक के जुन संसद छ, संसदले यो ऐन बनाएर तपाईँ हाम्रो लागि एउटा सजिलो बनाइदिएको छ कारोबारलाई अगाडि बढाउनको लागि। अब यसको परिच्छेद 1 मा के छ त्यसको बारेमा अलिकति चर्चा गरौँ। यहाँ हामीले हेर्ने हो भने प्रारम्भिक यहाँ हामी हेरौँ सबभन्दा पहिलो नम्बरको बुदा जुन छ 1 नम्बरको बुदा, यसमा दिएको छ संक्षिप्त नाम र प्रारम्भ भनिएको छ। अब यसको सब बुदा 1 मा हेर्ने हो भने यस ऐनको नाम वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 रहेको छ। यानी कि हामीले कुरा गर्दाखेरि वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 रहेको छ र यसलाई हामीले 2074 वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन भनेर पनि हामीले भन्न सक्छौं। र यो भनिएको छ कि यो दोस्रो नम्बरमा सबबुदा 2 मा भनिएको छ यो ऐन व्यवस्थापिका संसदबाट स्वीकृति भएको 91 औं दिनदेखि लागू हुनेछ। जतिखेर यो ऐन पास भयो त्यतिखेर यो कुरा भनिएको थियो र पुसदेखि नै यो ऐन लागू भइसकेको छ। 3 महिनापछि नै यो पुस जुन 74 मै बनिसकेपछि जुन पुस महिना थियो त्यतिखेरदेखि नै यो ऐन लागू भइसकेको छ, पनि आइसक्यो। दोस्रो नम्बरमा हामीले हेर्न सक्छौं परिभाषामा हामीले हेर्न सक्छौं विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अर्को अर्थ नलागेमा क नम्बरमा हामीले हेर्न सक्छौं अनुगमन समिति भन्नाले दफा 30 बमोजिमको अनुगमन समिति सम्झनु पर्छ। अब यो दफा 30 बमोजिम अनुगमन समिति सम्झनु पर्छ जसले यो इन्डस्ट्रीलाई डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्री प्रणालीमा दर्ता भएका कम्पनीहरू छन्, लाइसेन्स लिएका कम्पनीहरू छ, इजाजत प्राप्त कम्पनीहरू, ती कम्पनीहरूलाई चाहिँ अनुगमन गर्ने जुन निकाय हुन्छ जसलाई अहिले हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हो त्यो अनुगमन समितिलाई हामीले सम्झनु पर्छ, त्यहाँबाट बनेको समितिलाई। इजाजत पत्र भन्नाले दफा 5 बमोजिम प्रदान गरिएको इजाजत पत्र सम्झनु पर्छ। यानी कि दफा 5 बमोजिम प्रदान गरिएको इजाजत पत्र सम्झनु पर्छ जुन अहिले विभिन्न कम्पनीले इजाजत पत्र नम्बर, जस्तै हाम्रो कम्पनीले अहिले हेल्दी लिभिङले पाएको छ जुन इजाजत नम्बर 4 मा भएको छ, अरू कम्पनी 1 2 3 र त्यसैगरी नम्बर वाइज पाइरहेको छ। यो नम्बरले केही पनि हुने हैन, तर त्यो पाउने क्रममा चाहिँ एउटा यति नम्बरमा पायो भन्ने मात्रै हो। त्यसैगरी अर्को हामीले गलाई हेर्ने हो भने इजाजत पत्रवाला। अब इजाजत पत्रवाला भन्नाले दफा 5 बमोजिम इजाजत पत्र प्राप्त कम्पनी सम्झनु पर्छ। जुन कम्पनीमा तपाईँ हामी छौं त्यो कम्पनीको नाम सम्झनु पर्छ। घ नम्बर कम्पनी भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भएको कम्पनी सम्झनु पर्छ र सो शब्दले त्यस्तो कम्पनीको संस्थापक तथा सञ्चालक समेतलाई जनाउँदछ। नम्बरमा हेर्न सक्छौं निर्देशक समिति भन्नाले दफा 27 बमोजिमको निर्देशक समिति सम्झनु पर्छ। च मा हामीले हेर्न सक्छौं तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिए वा तोकिए बमोजिम सम्झनु पर्दछ। त्यसैगरी हामीले 6 नम्बरलाई हेर्न सक्छौं निरीक्षण अधिकृत। अब निरीक्षण अधिकृत भन्नाले दफा 21 बमोजिम तोकिएको निरीक्षण अधिकृत सम्झनु पर्छ। अब जमा बैंक ग्यारेन्टी भन्नाले विभागले माग गर्न साथ बैंकले नगद भुक्तानी गर्नुपर्ने गरी विभागले तोकेको बैंकबाट जारी भएको बैंक ग्यारेन्टी सम्झनु पर्दछ। आज जति पनि कम्पनीहरू दर्ता भएको छ प्रत्येक कम्पनीको प्रकृति हेरेर नेपालकै कम्पनी हो भने नेपाली कम्पनी र विदेशी कम्पनी हो भने विदेशी बैंक ग्यारेन्टीको कुरा फरकहरू छ र त्यो आफूले त्यो विभागले तोकेको अनुसार चाहिँ अब जुन बैंकमा तोकेको छ त्यो बैंक अनुसार चाहिँ त्यो प्रत्येक कम्पनीले आफ्नो बैंक ग्यारेन्टी जम्मा गर्छ। किनकि भोलिको दिनमा कुनै पनि कम्पनीले कन्ज्युमरलाई एउटा ठगी गर्यो, फ्रड गर्यो भने त्यहाँ आएको उजुरीको आधारमा त्यो जुन कन्ज्युमर छ उनीहरूले चाहिँ न्याय पाओस् भनेर त्यो बैंक ग्यारेन्टीको पैसाबाट उनीहरूलाई चाहिँ विभागले त्यहाँ उनीहरूलाई क्षतिपूर्ति दिनको लागि त्यो एउटा बैंक ग्यारेन्टीको व्यवस्था गरिएको हुन्छ र इन्सुरेन्सको पनि त्यो कुराहरू पनि अगाडि आउँछ होला। ज नम्बरमा हामीले हेर्न सक्छौं मन्त्रालय भन्नाले वाणिज्य मन्त्रालय सम्झिनु पर्छ।
आजको डेटमा हामीले यो डाइरेक्ट सेलिङको कुरा आउँदाखेरि आज डाइरेक्ट सेलिङलाई नियन्त्रण र कन्ट्रोल अथवा यसलाई सञ्चालन गर्ने मन्त्रालय भन्नाले वाणिज्य मन्त्रालय सम्झनु पर्दछ। त्यसैगरी वस्तुको प्रत्यक्ष विक्रेता वा वितरक भन्नाले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी बजारीकरण वा बजार प्रवर्धन गर्नको लागि इजाजत पत्रवालाले सम्झौता गरी नियुक्त गरेको कम्तीमा 18 वर्ष उमेर पूरा भएको व्यक्ति वा प्रतिनिधि सम्झनु पर्छ। र यो उमेरको हकमा कम्तीमा तपाईले प्रतिनिधि हुनको लागि पनि 18 वर्ष पार गरेको व्यक्ति हुनु पर्यो र नागरिकता प्राप्त भनेर तपाईँ हामीले यो कुरा एकदम बुझ्न जरुरी छ। वस्तुको प्रत्यक्ष बिक्री वा वितरण भन्नाले इजाजत पत्रवालाले कुनै उत्पादन कम्पनी वा वितरक कम्पनीबाट उपलब्ध वस्तु उपभोक्तालाई बिक्री वा वितरण गर्ने कार्यलाई सम्झनु पर्दछ। यही भनिएको छ वस्तुको प्रत्यक्ष बिक्री वा वितरण भन्नाले इजाजत पत्रवालाले कुनै उत्पादन कम्पनी वा वितरक कम्पनीबाट उपलब्ध वस्तु प्रत्यक्ष रूपमा उपभोक्तालाई बिक्री वा वितरण गर्ने कार्यलाई सम्झनु पर्दछ। यो कुरा पनि हामी प्रष्ट भयो। विभाग भन्नाले वाणिज्य विभाग सम्झनु पर्छ। मन्त्रालय अघि हामीले कुरा गर्यौं। मन्त्रालय भन्नाले अघि नै हामीले यहाँ कुरा आइसक्यो। मन्त्रालय भन्ने बित्तिकै हामीले वाणिज्य मन्त्रालय सम्झनु पर्छ। विभाग भन्नाले वाणिज्य विभाग सम्झनु पर्छ। दुईटा फरक फरक कुरा छ। यहाँ कहिलेकाहीँ हामी कन्फ्युज हुन्छौँ। अब परिच्छेद 2 इजाजत पत्र सम्बन्धी व्यवस्था भनिएको छ। इजाजत पत्र सम्बन्धी व्यवस्था तपाईँ हामीले पनि जान्न जरुरी छ। कस्ता कम्पनीलाई विभागले अथवा यो मन्त्रालयले अनुमति दिन्छ, इजाजत पत्र दिन्छ, त्यो कुराहरूको बारेमा अलिकति बुझौँ हामीले। हामीले आफूले बुझ्यौँ भने भोलिको दिनमा अरूलाई पनि बुझाउनको लागि, कम्तीमा जानकारीको लागि हामीलाई सम्पूर्ण चिजको बारेमा बेसिक जानकारी हुन पनि जरुरी छ। इजाजत पत्र प्राप्त नगरी वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्न नहुने भनिएको छ। अब एन बमोजिम इजाजत पत्र प्राप्त नगरी कसैले तोकिएका पनि वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्न वा गराउन हुँदैन। अब जुन अहिलेको कानुनमा तोकिएको छ कि कस्ता प्रकृतिको प्रोडक्टहरूलाई बेच्ने अथवा बिक्री वितरण गर्ने, अब त्यो प्रोडक्टहरू नै भए पनि यदि जबसम्म इजाजत प्राप्त वस्तुको प्रत्यक्ष बिक्री वा वितरण गर्ने जुन एउटा इजाजत लाइसेन्स छ त्यो प्राप्त नगरिकन त्यसको बिक्री वितरण गर्नु हुँदैन भन्ने कुरालाई यो पोइन्टले बताइरहेको छ। तपाईँ हामीले यो कुरा बुझ्न सक्छौँ। इजाजत पत्र प्राप्त गर्न निवेदन दिनुपर्ने भनिएको छ। जस्तै तपाईँ हामी पनि कम्पनी खोलेर चलाउन चाहन्छौँ, डाइरेक्ट सेलिङ व्यवसाय गर्न चाहन्छौँ भने तपाईँ हामी पनि स्वतन्त्र रूपमा यो व्यवसायमा दर्ता गर्न सक्छौँ। तपाईलाई लाग्छ कि म अहिले दर्ता गर्छु र बिस्तारै बिस्तारै म आफ्नै कम्पनी खोल्छु भन्ने, तपाईलाई आफ्नै स्टार्टअप ग्रो गर्न मन छ भने पनि तपाईले दर्ता गराउन सक्नुहुन्छ। जुन कन्डिसन छ त्यसलाई मिट गर्न सक्नुहुन्छ, किनकि यो हामी तपाईँ सम्पूर्ण नेपालीको लागि यो चिज लागू हुन्छ कन्डिसनलाई मिट गरेर। त्यसैगरी यहाँ छ वस्तुको 1 नम्बरमा वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न चाहने कम्पनीले इजाजत पत्र प्राप्त गर्नको लागि देहाई बमोजिमका कागजात वा विवरण खुलाई तोकिएको ढाँचामा विभागमा निवेदन दिनुपर्ने हुन्छ। अब त्यसमा सबभन्दा पहिले कमा कम्पनीको नाम, त्यसैगरी खमा हामीले हेर्न सक्छौँ कम्पनी दर्ताको प्रमाणपत्र, प्रबन्ध पत्र र नियमावलीको प्रमाणित प्रतिलिपि तपाईँ हामीले पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रचलित कानुन बमोजिम मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्रको प्रतिलिपि साथमा, त्यसैगरी वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी विस्तृत कार्य योजना, लाभांश कमिसन बाँडफाँड योजना। अब यो भनेको के हो त भन्दाखेरि कि जुन कम्पनी प्रत्येक कम्पनीले आफूले जुन बेच्नको लागि प्रोडक्टहरू छ अथवा जुन प्रोडक्ट आउने समयमा कम्पनीले प्रत्यक्ष बिक्री वितरण गर्छ त्यो बिक्रीको साथसाथमा कस्ता किसिमका कमिसन बाँडफाँडको कुराहरू भयो अथवा जुन बिजनेस प्लान भन्छौँ हामीले, बिजनेस प्रेजेन्टेसन भन्छौँ अथवा कम्पन्सेसन प्लान भन्छौँ, विभिन्न नामले जान्ने गरे तापनि कि मार्केटिङ योजना के छ त्यसको बारेमा पनि दर्ताकै समयमा सारा जानकारीहरू दिनुपर्ने हुन्छ विभागलाई र त्यो एप्रुभ भएर आइसकेपछि त्यसकै बेसमा हामीले काम गर्नुपर्ने हेर्न सक्छौँ। 2 मा उपदफा 1 बमोजिम इजाजत पत्र माग गर्ने कम्पनीको चुक्ता पुँजी कम्तीमा 1 करोड रुपियाँ हुनुपर्ने छ। अहिले सम्पूर्ण कम्पनीहरू म्याक्सिमम 1 करोड रुपियाँ तोकेको छ। त्यो पछि गएर त्यसलाई घटाउने बढाउने कुराहरू बिस्तारै विभागले दिने कुराहरू मैले पनि सुन्दै आएको छु र त्यो बिस्तारै थप्दै जान्छ होला। इजाजत पत्र प्रदान गर्न सक्ने विभागले
दफा 4 बमोजिम प्राप्त निवेदन साथ संलग्न कागजात तथा विवरणको अध्ययन गर्दा त्यस्तो कम्पनीलाई वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न इजाजत पत्र प्रदान गर्न उपयुक्त देखिएमा निवेदन प्राप्त भएको मितिले 90 दिनभित्र तोकिए बमोजिमको इजाजत पत्र दस्तुर र चुक्ता पुँजीको कम्तीमा 50% नगद धरौटी वा सो बराबरको बैंक ग्यारेन्टी लिई तोकिए बमोजिमको ढाँचामा इजाजत पत्र प्रदान गर्न सक्नेछ। अब जसले अहिले इजाजत पत्र पाउनुभयो ती कम्पनीहरूले विगत केही समय पहिलेदेखि नै उहाँहरूले चाहिँ एउटा एप्लिकेसन दिनुभएको थियो होला र त्यो सम्पूर्ण जाँच अनुसन्धान भइसकेर जसलाई दिन उचित सम्झेको कम्पनीहरूलाई चाहिँ विभागले आज लाइसेन्स दिँदैछ। अरू पनि धेरै पेन्डिङमा छ, उहाँहरूले पनि पाउनुहुन्छ। जसले सुरुमा पाए अथवा अब आउने कम्पनीले पाउँदै नपाउने भन्ने हुँदैन, किनकि यो सबैको लागि खुल्ला छ। जति पनि व्यवसायीहरू हुनुहुन्छ र जसले यो इन्डस्ट्रीलाई एमएलएम बेसमा आफ्नो सानो व्यवसायलाई अगाडि बढाउन चाहने व्यक्तिहरूको लागि एकदमै राम्रो छ। ठुलो कम्पनीहरूको हक भन्दा पनि सानो सानो कम्पनी जसले सानो स्टार्टअपबाट अहिले कम्पनीलाई चलाउन चाहने व्यक्तिहरूको लागि एकदमै राम्रो प्लेटफर्म छ डाइरेक्ट सेलिङ। म त भन्छु अरू पनि फिल्डमा धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो अब अलिकति लगानी गरेर आफ्नै इन्डस्ट्री चलाउँ भन्ने व्यक्तिहरूको लागि अरू फिल्डभन्दा यो नयाँ फिल्ड छ, अपर्च्युनिटी पनि छ यो फिल्डमा। 2 उपदफा 1 बमोजिम निवेदन साथ संलग्न कागजात तथा विवरण अध्ययन गर्दा निवेदकसँग थप कागजात वा विवरण माग गर्नुपर्ने वा पेश भएको कागजात वा विवरणका सम्बन्धमा थप स्पष्ट गर्नुपर्ने देखिएमा विभागले त्यस्तो कागजात वा विवरण माग गर्न वा पेश भएको कागजात वा विवरणका सम्बन्धमा थप स्पष्ट गर्नको लागि अवधि तोकी आदेश दिन सक्नेछ। अब 3 मा हामीले हेर्छौं उपदफा 2 बमोजिम आदेश भएमा सम्बन्धित निवेदकले त्यस्तो आदेश बमोजिम तोकिएको अवधिभित्र विभागमा आवश्यक कागजात वा विवरण पेश गर्न वा पेश भएको कागजात वा विवरणमा थप स्पष्ट पार्नुपर्नेछ। अर्को हामीले हेर्न सक्छौं यहाँ चौथो पोइन्टमा उपदफा 1 बमोजिम इजाजत पत्र प्रदान गर्दा विभागले यो एन तथा यस एन अन्तर्गत बनेको नियममा उल्लेखित शर्त अतिरिक्त अन्य आवश्यक शर्त तोक्न सक्नेछ। त्यसैगरी अर्को हामीले हेर्न सक्छौं 6औं नम्बरमा इजाजत पत्र प्रदान नगरिने। अब दफा 1 नम्बरमा दफा 4 बमोजिम प्राप्त निवेदनको साथ संलग्न कागजात तथा विवरण अध्ययन गर्दा इजाजत पत्र प्रदान गर्नुपर्ने मनासिब आधार र कारण नदेखेमा त्यस्ता निवेदकलाई इजाजत पत्र प्रदान गरिने छैन। विभागले त्यसरी इजाजत पत्र प्रदान नगर्नुको आधार र कारण सहितको लिखित जानकारी 30 दिनभित्र निवेदकलाई दिनुपर्नेछ। अब किन हामीले दर्तामा लिएनौं भन्ने कुराहरू, इजाजत पत्र दिन सकेनौं भन्ने कुराहरू विभागले पनि लिखितमा त्यो व्यक्तिलाई दिन्छ कि यो कारणले तपाईको हामीले निवेदनलाई एक्सेप्ट गरेनौं भन्ने कुराहरू हुन्छ, त्यो विभागले गर्छ। दोस्रो नम्बरमा उपदफा 1 बमोजिम विभागले गरेको निर्णयमा चित्त नबुझ्ने निवेदकले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 21 दिनभित्र मन्त्रालयमा पुनरावेदन गर्न सक्नेछ। कति राम्रो। त्यसैगरी यहाँ हामीले हेर्न सक्छौं उपदफा 2 बमोजिम पुनरावेदन पर्न आएमा पुनरावेदन परेको 35 दिनभित्र मन्त्रालयले निर्णय गर्नुपर्नेछ। मन्त्रालयले गरेको निर्णय अन्तिम निर्णय हुनेछ। यो पनि एकदमै राम्रो। त्यसैगरी हामीले 7औं नम्बरमा हेर्न सक्छौं चुक्ता पुँजी वृद्धि गर्न वा धरौटी थप गर्न आदेश दिन सक्ने। अब यसमा छ कम्पनीले कारोबार बढाउँदै जाँदाको अवस्थामा चुक्ता पुँजीलाई वृद्धि गर्ने र धरौटी थप गर्ने आदेश दिन सक्नेछ। यहाँ छ 1 नम्बरमा हामीले 1 दफा 4 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि इजाजत पत्रवालाको चुक्ता पुँजी र इजाजत पत्र प्राप्त गर्दाको बखत राखेको धरौटी इजाजत पत्रवालाको कारोबारमा भएको वृद्धिको अनुपातमा कमी देखिन आएमा विभागले आवश्यकता अनुसार त्यस्तो चुक्ता पुँजीमा वृद्धि गर्न वा थप धरौटी दाखिला गर्न इजाजत पत्रवालालाई आदेश दिन सक्नेछ। एकदमै राम्रो। त्यसैगरी अर्को हामीले हेर्न सक्छौं उपदफा 1 बमोजिम आदेश भएमा सम्बन्धित इजाजत पत्रवालाले विभागले दिएको आदेश बमोजिम तोकिएको समय सीमाभित्र कम्पनीको चुक्ता पुँजीमा वृद्धि गर्न वा थप धरौटी दाखिला गर्नु पर्नेछ। तेस्रो नम्बरमा हामीले हेर्न सक्छौं उपदफा 1(3) उपदफा 1 बमोजिम वृद्धि गर्नुपर्ने चुक्ता पुँजी र थप धरौटी रकम निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 8औं नम्बरमा जाउँ
इजाजत पत्रको अवधि र नवीकरण सम्बन्धी व्यवस्था। एकमा एसएन बमोजिम प्रदान गरिएको इजाजत पत्र 2 वर्षसम्म बहाल रहनेछ। एसएन बमोजिम प्रदान गरिएको इजाजत पत्र 2 वर्षसम्म बहाल रहनेछ। त्यसैगरी अर्को हामीले उपदफा 2 1 बमोजिम इजाजत पत्रको अवधि समाप्त हुनुभन्दा 60 दिन अगावै इजाजत पत्रवालाले इजाजत पत्र नवीकरणको लागि तोकिए बमोजिम दस्तुर सहित तोकिए बमोजिमको ढाँचामा विभागमा निवेदन दिनुपर्नेछ। हेर्नुस् कि जुन कम्पनीमा गलत नियत राखेर कारोबारलाई अगाडि बढाउँछ, 2 वर्षको एउटा राम्रो मूल्याङ्कन विभागले गर्छ र त्यो 2 वर्षमा यदि त्यो कम्पनीको प्रोफाइल ठिक छैन भने नेक्स्ट जुन रिन्यू गर्ने समय हुन्छ त्यतिखेर त्यो कम्पनीले त्यो व्यक्तिलाई रिन्यू नगर्दिन नि सक्छ। जसको कारणले गर्दाखेरि कम्पनीहरूले पनि आफूलाई राम्रो तरिकाले प्रस्तुत गर्न र पर्फर्मेन्सलाई राम्रो बनाइराख्नको लागि र कुनै पनि दाग धब्बा आफूमाथि नलाग्ने खालको कामहरू गर्न जरुरी छ। र किनकि तपाईँ हाम्रो क्यारियर पनि कम्पनीसँग जोडिएको छ, कम्पनीले नै बदमासी गर्यो भने पुनः विगतको जस्तो घटनाहरू दोहोरिन सक्छ र त्यो चिजहरू नहोस् भनेर तपाईँ हामी पनि अवेर हुन जरुरी छ र कम्पनीहरूलाई पनि खबरदारी गर्न जरुरी छ। भले तपाईँ जुनसुकै कम्पनीमा हुनुहुन्छ, यदि बजारमा त्यस्ता गतिविधि र कारोबारहरू तपाईँले गरेको पाउनुहुन्छ जहाँ जुन यो नियम र कानुनले तोकेको भन्दा बाहिरको छ भने तपाईले पनि आवाज उठाउन सक्नुहुन्छ। किनकि यो तपाईँ हामीले अरूले गर्छ भनेर छोडिदिन्छौँ भने भोलि त्यो के हुन्छ भन्दाखेरि कि तपाईँ हाम्रो पनि खरको घर हुन्छ, अरूको घरमा आगो लाग्छ भने त्यो सर्दै गएर हाम्रोमा पनि आउँछ। र यो धमिलो पानीमा माछा मार्ने जुन प्रचलन छ हाम्रो नेपालमा, त्यो धमिलो माछामा पानी मार्ने प्रचलन बढेको छ, जसको कारणले गर्दाखेरि अहिले सरकारलाई पनि गाह्रो भएको छ, एउटा चुनौती छ। त्यही भएर तपाईँ हामीले पनि सपोर्ट गर्न एकदमै जरुरी छ। त्यसैगरी हामीले हेर्न सक्छौँ 3 मा उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि इजाजत पत्रको अवधि समाप्त हुनुभन्दा कम्तीमा 15 दिन अगावै इजाजत पत्र नवीकरणको लागि लाग्ने दस्तुरको दोब्बर दस्तुर सहित तोकिए बमोजिमको ढाँचामा विभागमा निवेदन दिन सकिनेछ। अब यहाँ 4 उपदफा 2 वा 3 बमोजिम नवीकरणको लागि निवेदन प्राप्त भएमा विभागले निवेदन प्राप्त भएको मितिले 15 दिन भित्र 2 वर्षको लागि इजाजत पत्र नवीकरण गरी त्यसको जानकारी इजाजत पत्रवालालाई दिनुपर्नेछ। 5 मा हामीले यस दफा बमोजिम इजाजत पत्र नवीकरण नभई अवधि समाप्त भएमा त्यस्तो इजाजत पत्र स्वतः रद्द हुनेछ। एकदमै राम्रो। त्यसैगरी 9 मा हामीले हेर्न सक्छौँ इजाजत पत्र रद्द गर्न सक्ने विभागले देखाएको कुनै अवस्था एसएन बमोजिम प्रदान गरिएको इजाजत पत्र रद्द गर्न सक्नेछ। त्यसमा हामीले हेर्न सक्छौँ क नम्बरमा झुट्टा कागजात वा विवरण पेश गरी इजाजत पत्र प्राप्त गरेको देखिएमा विभागले त्यो इजाजत पत्रलाई रद्द गर्न सक्नेछ। ख मा दफा 7 बमोजिम विभागले दिएको आदेश बमोजिम तोकिएको अवधिभित्र चुक्ता पुँजी वृद्धि नगरेमा वा थप धरौटी दाखिला नगरेमा पनि। त्यसैगरी ग मा हेर्न सक्छौँ दफा 11 विपरीत हुने गरी व्यवसाय सञ्चालन गरेमा। त्यसैमा अर्को हामीले हेर्न सक्छौँ घ मा 14 बमोजिम सम्झौता दफा 14 बमोजिम सम्झौता नगरी व्यवसाय सञ्चालन गरेमा। त्यसैगरी ङ मा हेर्न सक्छौँ हामीले दफा 23 बमोजिम उपभोक्तालाई दिनुपर्ने क्षतिपूर्ति तोकिएको अवधिभित्र नदिएमा। यसमा पनि कारबाही गर्न सक्छ विभागले। 6 नम्बरमा हामीले हेर्न सक्छौँ दफा 24 बमोजिम तिर्नुपर्ने जरिवाना 3 महिनाभित्र नतिरेमा। 6 मा हामीले हेर्न सक्छौँ 2 वर्षको अवधिभित्र तेस्रो पटक दफा 24 बमोजिम जरिवाना हुने कार्य गरेमा। 2 वर्षको अवधिभित्र तेस्रो पटक दफा 24 बमोजिम जरिवाना हुने कार्य गरेमा। जस्तै कुनै कम्पनीले मिस्टेक गर्छ भने एकचोटि उसलाई मिनिमम फाइन लगाउँछ र त्यसपछि दोस्रो तेस्रो चोटि यदि 3 चोटि त्यो गल्तीहरू दोहोर्यो भने विभागले ती कम्पनीको इजाजत पत्र चाहिँ रद्द गर्न सक्ने यो कुराले चाहिँ बताइरहेको छ। जमा हामीले हेर्न सक्छौँ यो एन वा एसएन अन्तर्गत बनेको नियम विपरीत अन्य कुनै कार्य गरेमा पनि इजाजत पत्र रद्द गर्न सक्ने अधिकार विभागसँग हुन्छ। 2 उपदफामा हामीले हेर्न सक्छौँ 1 बमोजिम इजाजत पत्र रद्द गर्नु अघि विभागले सम्बन्धित इजाजत पत्रवालालाई आफ्नो सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ, सफाईको लागि टाइम दिनेछ। त्यसैगरी हामीले हेर्न सक्छौँ
उपदफा 3 को उपदफा 1 बमोजिम इजाजत पत्र रद्द गर्ने विभागको निर्णय उप चित्त नबुझे पक्षले त्यस्तो इजाजत पत्र रद्द गर्ने निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन दिन सक्नेछ। ठाउँ पनि राखिदिएको छ त्यो कम्पनीलाई कि 35 दिनभित्र पुनः चाहिँ यो उच्च अदालतमा पुनरावेदन दिन सक्नेछ। अब 10औं बुदामा हामीले हेर्छौं स्वामित्व वा दायित्व हस्तान्तरण वा परिवर्तन सम्बन्धी व्यवस्था भनिएको छ। इजाजत पत्रवालाले आफ्नो कम्पनीको स्वामित्व वा दायित्व हस्तान्तरण गर्न वा परिवर्तन गर्न चाहेमा त्यसको स्पष्ट आधार र कारण खुलाई स्वीकृतिका लागि विभागमा निवेदन दिनुपर्नेछ। 2 उपदफा 1 बमोजिम प्राप्त निवेदनको बेहोरा मनासिब देखिएमा विभागले त्यस्तो कम्पनीको स्वामित्व वा दायित्व हस्तान्तरण गर्न वा परिवर्तन गर्न स्वीकृति दिन सक्नेछ। अब यहाँ मुख्य कुरामा अहिले जुन बजारमा एकदमै व्यापक चर्चा परिचर्चा भइरहेको छ त्यो चीजको बारेमा पनि अलिकति हामीले बुझ्न जरुरी छ। पिरामिडमा आधारित व्यवसाय गर्न नहुने, पिरामिड धेरै बजारमा आइरहेको छ, यो वर्ड हाइलाइटेड छ। यो चीजलाई हामीले अलिकति राम्रोसँग बुझौं। यहाँ छ यो कुराहरू। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कसैले पनि पिरामिडमा आधारित व्यवसाय सञ्चालन गर्न हुँदैन भनिएको छ। अब स्पष्टीकरण भनिएको छ, यसलाई अलिकति राम्रोसँग बुझौं। यस दफाको प्रयोजनको लागि पिरामिडमा आधारित व्यवसाय भन्नाले देहायको कुनै कार्यसँग सम्बन्धित व्यवसाय सम्झनु पर्छ। यहाँ तल दिएको छ यो कुराहरू मिल्न गएमा त्यो व्यवसाय चाहिँ के हो त भन्दाखेरि कि पिरामिड शैलीमा चलिरहेको छ भन्ने कुरा इन्डिकेट गर्छ। जस्तै कमा हामीले हेर्न सक्छौं यो जुन हाम्रो एन छ यसमा लेखेको कुराहरू वस्तु खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्था भएको सञ्जालयुक्त कार्य। अब यहाँ वस्तु खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्था भनेको यो के हो त भन्दाखेरि कि तपाईं कुनै पनि कम्पनीमा जोडिन चाहनुहुन्छ, जस्तैले कुनै पनि राजनीतिक पार्टीमै जोडिन चाहनुहुन्छ भने त्यहाँ सदस्यता शुल्क भनेर मिनिमम चार्ज हामीलाई लिन्छ। कुनै पनि अहिले सामाजिक सञ्जाल छ, तपाईलाई कुनै जिल्लाको पनि एउटा सामाजिक सञ्जाल छ र त्यो सामाजिक सञ्जालको मेम्बर बन्नलाई पनि तपाईलाई मिनिमम 500,000 रुपैयाँ लिने गर्छ र त्यो सञ्जाल चलाउनको लागि त्यहाँको खर्च व्यवस्थापन गर्नको लागि त्यहाँ लिएर त्यो सञ्जालको तपाईलाई मेम्बर बनाइन्छ। हो त्यस्तो खालको यदि यो डाइरेक्ट सेलिङको नाममा यदि कुनै कम्पनीले तपाईलाई मेम्बरशिपको नाममा तपाईसँग जोइनिङ फी को नाममा तपाईसँग पैसा लिइराको छ भने त्यो के हो त भन्दाखेरि कि पिरामिड हो। जोइनिङ फी 0 हुनुपर्छ। कुनै पनि जोइनिङ को नाममा पैसा लाग्नु भएन। 0 अफ कस्टमा जुन तपाईले साबुन किन्दै हुनुहुन्छ साबुनको पैसा लाग्नु पर्ने हुन्छ, पेस्ट किन्दै हुन्छ भने पेस्टको पैसा अथवा जुन सामान किन्दै हुनुहुन्छ त्यसको मात्र पैसा लाग्नु पर्छ, तर मेम्बरशिपको नाममा कुनै पैसा लाग्नु हुँदैन। यानी कि फ्री अफ कस्टमा रजिस्ट्रेसन हुनुपर्छ। यो पहिलो बुदा। यदि त्यो छैन भने त्यो पिरामिड शैलीमा चलिआएको छ भन्ने कुरा बुझिन्छ। दोस्रो ख नम्बरमा हेर्न सक्छौ एक वस्तु खरिद गर्दा अन्य वस्तु समेत एकमुष्ट प्याकेजमा खरिद गर्नुपर्ने सञ्जालयुक्त कार्य। मानौ तपाईलाई लिनुपर्ने आवश्यक छैन तर तपाईलाई एउटा प्रेसर दिएर योसँग यो पनि लिनुस् भनेर तपाईलाई एउटा प्याकेजको रूपमा सामान किनाइदैछ भने त्यो पनि के हो त भन्दाखेरि एउटा पिरामिड शैली हो। ग नम्बरमा वस्तु खरिद गर्ने व्यक्तिले आफू मातहत अर्को प्रत्यक्ष विक्रेता वा वितरण बनाउन नसकेको अवस्थामा, हेर्नुस् यो पोइन्टको बारेमा धेरै चर्चा भइरहेको छ बजारमा। यही कुरालाई तोडेर मोडेर बजारमा कुराहरू आइरहेको छ, यसलाई राम्रोसँग बुझ्नुस्। वस्तु खरिद गर्ने व्यक्तिले जसले सामान खरिद गर्छ आफू मातहत अर्को प्रत्यक्ष विक्रेता कि आफ्नो तल अर्को विक्रेता वा वितरण बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेको रकम वा लाभ बराबरको वस्तु प्राप्त गर्न नसक्ने स्थितिको सञ्जालयुक्त। यानी कि आफू पनि मेम्बर 10,000 15,000 20,000 मा बन्यो र पैसा कमाउनैको लागि भनेर अरु पनि व्यक्तिलाई के गर्यो त भन्दाखेरि कि मसँग जोइन हो भनेर अब एउटा ठूलो भोल्युममा मनी रोटेसनमा के भयो त भन्दाखेरि मेम्बर बन्यो। मेम्बर बनिसकेपछि अब आफ्नो 15,000 20,000 रुपैयाँ उठाउनको लागि 10,000 उठाउनको लागि अब अरु व्यक्तिलाई पनि के हुन्छ 10,000 15,000 मा अब मेम्बरशिप दिलाउने अथवा ती व्यक्तिलाई जोड्ने। अब त्यो व्यक्तिले सामान त केही पाइरहेको छैन तर पैसा कमाउनको लागि भनेर पैसाको नाममा मात्रै उसले के गरिरहेको छ भन्दाखेरि कि उसले सामान त्यो पैसाको नाममा मेम्बर बनिरहेको छ तर सामानको नाममा केही पनि पाइरहेको छैन भने त्यो पिरामिड शैली हुन सक्छ। किनकि वस्तु नै छैन,
त्यहाँ गुड्सको कारोबारै छैन तर पैसाको मात्रै रोटेसन भइरहेको छ भने त्यो पिरामिड हुन सक्छ। वस्तुको कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरण बनाई शुल्क मात्र लिने गरी गरिने सञ्जालयुक्त कार्य, जुन अहिले भर्खरै हामीले कुरा गर्यौं कि त्यहाँ प्रोडक्ट नै छैन, सर्भिस नै छैन, तर मात्र के छ त भन्दाखेरि कि मनीको रोटेसन भइरहेको छ भने त्यो पिरामिड हुन्छ। कम्पनी कहाँ छ त्यो पनि थाहा छैन, बाहिरको कम्पनी भन्यो र बाहिरको भन्ने, किनकि मैले पटक पटक भन्ने गर्छु कि फोटोकपी मेसिनमा हामीले जब फोटोकपी गराउन जान्छौँ A4 साइजको पेपरमा कुनै फोटोकपी मेसिनमा चाहिँ त्यो एउटा चिजलाई राखिन्छ र त्यसको फोटोकपी गरिन्छ भने A4 पेपरको जुन साइज हुन्छ त्यसमा अट्ने जति आउँछ र A4 साइज पेपर भन्दा बढी छ भने बाहिरको चिजहरू त्यसमा कभर हुँदैन, यानी कि जुन पकडमा छैन त्यो चिजहरुमा, अनि जुन तपाईको कमन सेन्सले तपाईलाई लाग्छ कि यो मेरो कमन सेन्स भन्दा बाहिरको कुरा छ, तपाईलाई लाग्छ यो कम्पनी कहाँ छ, के छ, बाहिर छ, फल्ना चिल्ना भनेर तपाईलाई धेरै कुराहरू लोभ देखाएर मानव कम्पनी यहाँ अहिले नेपालमा छँदै छैन, यो छ त्यो छ आउँछ यस्ता उता कुराहरू देखाएर यदि तपाईलाई प्रलोभन दिइन्छ भने त्यो सब के हो त भन्दाखेरि कि तपाईको पकड भन्दा बाहिरको कुराहरू छ, त्यस्तो कुराहरूमा दिमाग नलगाउनुस्। त्यो एउटा के हो त भन्दाखेरि कि पिरामिड शैली हुन सक्छ। कम्पनीले वस्तु बिक्री गर्ने प्रयोजनको लागि व्यावसायिक दृष्टिले अनुचित र असम्भव देखिने आकर्षक उपहार दिई वा कमिसनको प्रलोभन देखाई सदस्य बनाउने वा महँगो वस्तु खरिद गर्न लगाउने सञ्जालयुक्त कार्य। अब यसमा के हुन्छ भन्दाखेरि कि आजको डेटमा डाइरेक्ट सेलिङमा तपाई डाइरेक्ट सेलिङ भन्ने बित्तिकै के हुन आउँछ भन्दाखेरि कि तपाई यसको मेम्बर बने पनि नबने पनि सोच्नुस् कि म डाइरेक्ट सेलिङमा कुनै पनि कम्पनीमा जोडेको छैन र म मेम्बर पनि बनेको छैन अथवा म जुडेकै छैन, म डिस्ट्रिब्युटर बनेकै छैन, तर पनि त्यो कम्पनीको प्रोडक्ट मैले जसरी बजारमा भएको कन्ज्युमरले किन्छ त्यसरी नै मैले किन्छु भने मैले तिरेको पैसा बराबरको स्याटिस्फ्याक्सन मैले पाउँछु कि पाउँदिन। यदि तपाई मेम्बर नबनिकन पनि डिस्ट्रिब्युटर नबनिकन पनि सामान किन्नुहुन्छ र त्यो लेभलको स्याटिस्फ्याक्सन पाउनुहुन्छ भने वास्तवमा त्यो तपाई डाइरेक्ट सेलिङ कम्पनीमा हुनुहुन्छ। त्यसैगरी वस्तुको खुद्रा बिक्रीलाई निरुत्साहित गर्ने व्यापारिक कार्ययोजना भएको सञ्जालयुक्त कार्य। अब जुन रिटेलिङ मैले अघि नै भनिसके कि रिटेलिङमा पनि कठिनाइ आउँछ, डिपी एमआरपी को कुराहरू आउँछ, सजिलैसँग मान्छेले त्यो चिजको बारेमा प्रष्ट रूपमा बुझ्न पाउँदैन भने त्यो ठाउँमा के हुन्छ भन्दाखेरि कि बिक्री त्यति हुँदैन, केही व्यक्तिले मात्रै हुने खानेले मात्रै त्यो कारोबार गर्न सक्छ तर सबै मान्छेले गर्न सक्दैन र त्यस्तो खालको छ भने त्यो पनि के हुन्छ भन्दाखेरि कि एउटा पिरामिड शैलीको व्यवसाय भएको मानिन्छ। कुनै वस्तुलाई अप्रत्याशित लाभ हुने वा चिकित्सा विज्ञानबाट निको नहुने भनी प्रमाणित भएको रोग निको हुने अलौकिक वस्तु हो भनी विश्वासमा पारी बिक्री वा वितरण गर्ने सञ्जाल युक्त कार्य। र यसमा के हुन्छ भन्दाखेरि कि धेरै कम्पनीहरूले नेपालमा मात्रै होइन नेपाल भन्दा बाहिर पनि यस्तो खालको कारोबारहरू गर्छ कि जस्तै मानौ सुगर, तपाई हामी सबैलाई थाहा छ सुगर कहिले ठीक नहुने रोग हो, त्यसैगरी दमको समस्याहरू भयो, त्यसैगरी अरू पनि कतिपय रोगहरू छ, क्रोनिक रोगहरू छ, जुन एकचोटि डायबिटिज भयो त्यसपछि आएर यो सुगरको कुराहरू भयो, प्रेसरको कुराहरू भयो र अरू पनि केही रोगहरू छ जुन रोग एकचोटि लागिसकेपछि त्यो आजीवन निको हुँदैन, तर यो ग्यारेन्टीको साथमा निको नै हुन्छ भनेर अब सप्लिमेन्टको नाममा चाहिँ अब प्रोडक्टहरू लिनुस् खानुस् भनेर जबरजस्ती दिइन्छ भने त्यो पनि राम्रो कुरा चाहिँ होइन। यसलाई